Namaste and swagat chha sabailai AviaTech Channel ma. Yes video ma hami Nepal ma air hostess, cabin crew wa flight attendant kasari banne bishay ma charcha garne chhau. Aunuhos suru garau. सबैभन्दा सुरुमा हामी एजुकेशनल क्वालिफिकेशन शैक्षिक योग्यता बारे हेरौं एयर होस्टेस बन्नका लागि मिनिमम प्लस 2 डिग्री चाहिन्छ र जुनसुकै सब्जेक्ट भए पनि फरक पर्दैन यदि तपाईसँग एभिएसन रिलेटेड कुनै अरु डिप्लोमा डिग्री वा ब्याचलर्स डिग्री छ भने प्लस पॉइंट हुन सक्छ एजको कुरा गर्दा डोमेस्टिक एयरलाइन्समा अप्लाई गर्नका लागि तपाईको मिनिमम एज 18 इयर्स हुनुपर्छ भने इन्टरनेशनल एयरलाइन्समा अप्लाई गर्नलाई मिनिमम एज 21 years on pardasa. Ra maximum age ko kura garda UC airlines anusar bhar parcha. Tara normally herda kheri maximum year chai 28 lai manieko cha. Bhanepachi tapai haruko age chai 18 years dekhi 28 years bich ma hunu pardasa. Cabin crew bannaka lagi sabai bhanda mahatwapurna kura bhaneko physically fit hunu paryo ra communication skills ra personality ramro hunu pardasa. Physically fit bhaneko ke ho ta? Tapai domestic airlines ma air hostess apply garna chahanu huncha bhane तपाईको मिनिमम हाइट 5 फिट 2 इन्च हुनुपर्दछ भने अन्तर्राष्ट्रिय एयरलाइन्समा जान तपाईको मिनिमम हाइट 5 फिट 3 इन्च हुनुपर्दछ तर यो रिक्वायरमेन्टहरु एयरलाइन्स अनुसार फरक पर्न सक्छ त्यसैगरी तपाईको वेट हाइट अनुसार म्याच हुनुपर्दछ तपाईको बॉडी मास इन्डेक्स नर्मल हुनुपर्दछ त्यसैगरी तपाईको बॉडीमा visible tattoo हुनुहुँदैन आई विजन राम्रो हुनुपर्दछ मेडिकली तपाई फिट हुनुपर्दछ किनभने एयरलाइन्सले तपाईलाई रिक्रूट गर्ने बेलामा तपाईको ब्लड युरिन टेस्ट आई टेस्ट चेस्ट एक्सरे हार्ट टेस्ट जस्ता मेडिकल एक्जामिनेशनहरु कन्डक्ट गर्दछ अब आयो ट्रेनिङको कुरा वास्तवमा एयर होस्टेस अप्लाई गर्न खासै ट्रेनिङको आवश्यकता त पर्दैन तर ट्रेनिङ कोर्स लिएमा केही फाइदा भने हुन्छ धेरै जस्तो एयरलाइन्सहरुले वैकेंसी अनाउन्स गर्दा ट्रेनिङ लिएको भनेर रिक्वायरमेन्ट राखेको त हुँदैनन् यदि तपाईको कम्युनिकेसन स्किल्स राम्रो छ पर्सनालिटी राम्रो छ र फिजिकली फिट हुनुहुन्छ भने ट्रेनिङ बिना नै अप्लाई गर्न मिल्छ र यदि सेलेक्ट भएको खण्डमा तपाईलाई एयरलाइन्सले नै इन्टर्नल ट्रेनिङ प्रोवाइड गर्दछ ट्रेनिङ लिने नै हो भने कहाँ जाने त यहाँ काठमाडौँमा थुप्रै एभिएसन ट्रेनिङ इन्स्टिट्युटहरू छन् जसले 3 महिना देखि 6 महिनाको एयर होस्टेस केबिन क्रू ट्रेनिङ सञ्चालन गर्दछन् यो 3 महिना वा 6 महिना कोर्समा तपाईले पर्सनालिटी डेभलपमेन्ट कम्युनिकेसन स्किल्स aviation product knowledge, firefighting skills, swimming, self-defense, teaching, makeup, beautification, र अन्य aviation related training हरु गर्नु हुनेछ। जसले तपाईलाई धेरै ज्ञान र skills provide गर्दछ। र यो course हरुको price चाहिँ 25,000 देखि 30,000 सम्म पर्न जान्छ। Boys हरु पनि cabin crew बन्न मिल्छ। यो एकदमै धेरै सोधिएको प्रश्न हो। वास्तवमा यो airlines अनुसार फरक हुन्छ। नेपालको डोमेस्टिक एयरलाइन्समा खासै बॉयज केबिन क्रूहरु इम्प्लॉय भएका छैनन् तर इन्टरनेशनल फ्लाइट्स गर्ने नेपाल एयरलाइन्स कर्पोरेशन र हिमालय एयरलाइन्समा पनि बॉयज फ्लाइट अटेन्डेन्टहरु कार्यरत रहेका छन् धेरै जस्तो अन्तर्राष्ट्रिय एयरलाइन्समा केटाहरुलाई फ्लाइट अटेन्डेन्टको रूपमा काम गर्ने अवसर मिल्दछ अब जॉब कसरी अप्लाई गर्ने त समय-समयमा नेपाली र अन्तर्राष्ट्रिय एयरलाइन्सले एयर होस्टेस वैकेंसी अनाउन्स गर्दछन् र त्यति बेला नै तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ यदि तपाई इन्स्टिट्युटबाट ट्रेनिङ लिनु भएको छ भने इन्स्टिट्युटले पनि वैकेंसी आउँदा डकुमेन्टेसन एग्जाम इन्टरभ्यू प्रिपरेशन र कतिपय केसमा प्लेसमेन्ट असिस्टेन्स पनि दिन्छन् अब स्यालेरी कति हुन्छ एयर होस्टेसको स्यालेरी एयरलाइन्स अनुसार फरक हुन्छ नेपालको डोमेस्टिक एयरलाइन्सहरुले 25,000 देखि माथि पे गर्न सक्छन् भने इन्टरनेशनल एयरलाइन्समा 60,000 देखि माथि हुन सक्छ तर यो पनि एयरलाइन्स अनुसार नै एकदमै फरक पर्न जान्छ अब काठमाडौँमा रहेका केही चर्चित एयर होस्टेस इन्स्टिट्युटहरु कुन-कुन हुन् त हामीले यहाँनेरि यो पाँचवटा इन्स्टिट्युटहरुको नाम लिएका छौं यो भन्दा अरु थुप्रै इन्स्टिट्युटहरु छ तपाईले गुगलमा सर्च गरेर बुझेर आफूले त्यही इन्स्टिट्युटमा चाहिँ ट्रेनिङ लिन सक्नुहुन्छ र यी पाँचवटा इन्स्टिट्युटहरु हुन् फ्लाइटेक इन्टरनेशनल गीता एभिएसन AviaTech Nepal, Northern Light Academy of Aviation and Technology NATS, र Nepal Air Hostess Academy. तपाईहरु यी इन्स्टिट्युटहरुको वेबसाइट अथवा फेसबुक पेजमा गएर यो कोर्स डिटेल्सहरु हेर्न सक्नुहुन्छ अथवा उहाँहरुलाई कन्ट्याक्ट गरेर आफूले गएर बुझेर पनि
कोर्सलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईं एभिएसन प्रोफेसनल हुन इच्छुक हुनुहुन्छ र ट्राभललाई प्यासन बनाउन चाहनुहुन्छ भने यो जब तपाईंका लागि एकदमै बेटर हुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद छ। यस्तै एभिएसन रिलेटेड भिडियोज हेर्नका लागि हाम्रो एभियाटेक च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल।